नमस्ते, नेपाली भान्साघरमा स्वागत छ। आज हामी बनाउँदैछौँ चिप्स चिल्ली अथवा पोट्याटो चिल्ली। ल सुरु गरौँ है त बनाउन। यसको लागि सबभन्दा पहिला हामीले लिएका छौँ आलुको पहिला बोक्रा ताच्नुपर्छ। बोक्रा ताछेर सकिसकेपछि आलुलाई बीचबाट विभिन्न भागमा काट्नुहोला। त्यसपछि हामीले आलुलाई लामो लामो स्ट्राइप्स हुने गरी काट्छौँ। अब हामी एउटा प्यानमा तेल हालेर आलु फ्राई गर्नको लागि राख्छौँ। बिस्तारै चलाउनु होला। पाँच देखि 8 मिनट चलाइसकेपछि यसको रङ बिस्तारै चेन्ज हुँदै जान्छ। र हल्का सुनौलो रातो रातो हुन थालेपछि यसलाई निकाल्दिनु होला। तेलमा फ्राई गरिएको हुनाले यसमा तेल लाग्ने सम्भावना धेरै हुन्छ, त्यसैले मैले टिस्यु पेपर लिएको छु। हजुरहरूले पनि त्यस्तै गर्नुहोला। हाम्रो आलु पनि फ्राई भइसकेको छ। अब हामीलाई चाहिन्छ चिप्सको लागि प्याजलाई चाहिँ बिचबाट काटेर यसलाई सानो सानो भागमा छुट्याउनु पर्दछ। यसरी त्यसपछि हामीलाई चाहिन्छ क्याप्सिकम अथवा ढेँडे खुर्सानी पनि भन्ने गरिन्छ। यसको बिचको भागलाई फालेर सानो सानो धर्कामा काटेर सानो सानो साइजमा चप गर्नु पर्दछ। त्यसपछि हामीले लिएका छौँ लसुनलाई सकेसम्म मसिनो गरी काट्नु होला। यतिको काट्नुभए हुन्छ। र यसै गरी अदुवालाई पनि लसुनको जस्तै गरी काट्नु होला। यसपछि हामीले लिएका छौँ गोलभेडा चालै गल्नी भएको हुनाले यसलाई ठुलो ठुलो आकारमा काट्नुभए हुन्छ। र यति गरिसकेपछि अब हामी चिल्ली बनाउँछौँ। यसको लागि हामीले प्यानमा तेल लिइसकेका छौँ र अघि काटेको अदुवा र लसुनलाई फ्राई गर्छौँ। यसलाई हामी अलिकति गोल्डन ब्राउन बनाइसकेपछि अघि सानो सानो गरी निकालिएको प्याजलाई फ्राई गर्छौँ। यसमा प्याज पनि छिटै गल्ने भएकाले हामीले यसलाई धेरै बेर नपकाइकन यसमा बाँकी रहेको सामान पनि हाल्ने गर्छौँ।
क्याप्सिकम, एकछिन राम्रोसँग फ्राई गरिसकेपछि अब हामी यसमा नुन हाल्छौँ। यसैगरी रातो खुर्सानीको धुलो। खुर्सानीको स्वाद चाहिँ आफूले कतिको पिरो खान सकिन्छ त्यही अनुसारले राख्नुहोला। यसैगरी मरिच पाउडर, त्यसपछि अघि हामीले काटेको गोलभेडा, राम्रोसँग फ्राई भइसकेपछि अब हामी सोया सस राख्छौँ। सोया सस चाहिँ आफूलाई सोया ससको स्वाद कस्तो लाग्छ त्यही अनुसारले राख्नुहोला। नर्मली 1 देखि 2 चम्चा राख्ने गरिन्छ। यो खानाको नामै चिप्स चिल्ली भएको हुनाले हामीले हट केचप लिएका छौँ। यसलाई नर्मल टमाटो केचपसँग पनि रिप्लेस गर्न सकिन्छ। अब ग्रेभी रेडी भइसकेपछि अघि हामीले फ्राई गरेको पोट्याटोलाई हामी यस ग्रेभीमा हाल्छौँ। पोट्याटो पहिले नै पाकिसकेको हुनाले हामीले यसलाई 2 देखि 3 मिनेटसम्म मात्रै पकाए हुन्छ। हेर्नु त रेडी भइसकेको छ। अब हामी यसलाई सर्भ गरेर साथीभाइ परिवारसँग इन्जोय गर्न सक्छौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।